imagecover.com. गुठी सम्बन्धी विधेयक सरकारले सरकारवालाहरूसँग छलफल नै नगरी ल्याएको भन्दै विवादित बनेको छ। गुठी आन्दोलनका समर्थकहरूले विधेयक स्वीकार्य नभएको भन्दै दिनहुँ प्रदर्शन गरिरहेका छन् भने विधेयक जलाएका सबै छन्। अभियानकर्मी नरेश बिरसाक्य विधेयकमा भएका मन्दिर निर्माण गर्न स्वीकृति लिनुपर्ने तथा गुठीको अधिकार प्राधिकरणमा जाने लगायतका व्यवस्थाले धर्म संस्कृति नै मासिने सम्भावना रहेको बताउनुहुन्छ। उहाँले गुठीको सबै अधिकार प्राधिकरणलाई दिँदा परम्परादेखि मनाउँदै आएको चाडपर्व जात्रा तथा पूजाहरू लोप हुँदै जाने खतरा रहेको बताउनुभयो। निजी गुठीहरू जो हाम्रो चाहिँ सानातिना पर्वहरूमा सञ्चालन गर्छ त्यो स्वतः नै खारिज हुने, त्यसको सम्पूर्ण जायज यथा मूर्ति सबै प्राधिकरणको मा जाने, हामीले जे गर्न लागेको त्यसको हाम्रो सम्पूर्ण यो सम्पत्तिका विवरणहरू, त्यो कहाँबाट आएका सम्पत्ति के हो भनेर आदिले सम्पूर्ण एक किसिमले त्यो डाटाहरूलाई नै ह्यारेस गर्ने किसिमको चाहिँ प्रावधानहरू ल्याएको छ। यसले गर्दाखेरि हाम्रो धर्म संस्कृति अब पछि अपराह चाहिँ निर्माण हुने सम्भावना नै देखिँदैन। प्रस्तावित विधेयकको मुख्य चारवटा दफा 22, 23, 24 र 53 व्यवस्थाप्रति सरकारवालाहरूले आपत्ति जनाइरहेका छन्। विधेयकको दफा 22 गुठी तथा धार्मिक स्थलको स्थापना एवं निर्माणका लागि स्वीकृति लिनुपर्ने व्यवस्था छ। यो व्यवस्था अनुसार अबदेखि मठ मन्दिर बनाउन प्राधिकरणसँग स्वीकृति लिनुपर्ने र सम्पत्तिको स्रोत समेत खुलाउनु पर्ने हुन्छ, जसका कारण नयाँ मठ मन्दिर बनाउन बन्द हुने आन्दोलनकारीहरूको तर्क छ। यसै गरी दफा 23 गुठीको हक र दायित्व प्राधिकरणमा सर्ने व्यवस्था छ। यसले सबै गुठीहरू राजगुठीमा परिणत हुने र गुठीका जायज यता तथा देव देवीका मूर्तिहरूको हक राजगुठीमा जारी छ। दफा 24 गुठियारको अधिकार स्वतः समाप्त हुने व्यवस्था छ। यो व्यवस्थामा सरकारवालाहरूले सबैभन्दा बढी विरोध जनाएका छन्। दफा 53 गुठी तैनाथी जग्गा सम्बन्धी व्यवस्था छ, जस अनुसार गुठी संस्थानमा दर्ता भएका तैनाथी जग्गाहरू रैतानीमा परिणत गर्ने र भोग चलनको आधारमा जो कोहीलाई पनि बिक्री वितरण गर्न सकिने व्यवस्था ल्याएको आन्दोलनकारीहरूको भनाइ छ। विधेयकमा यति धेरै विवाद हुनुको मुख्य कारण विधेयक ल्याउनु अघि सरकारवालाहरूसँग छलफल नगरेकोले हो भन्ने साकेको बुझाइ छ। छलफल गरेको भए गुठी सञ्चालनमा भएका समस्या र सरकारको दायित्व प्रष्ट हुने उहाँले बताउनुभयो। विधेयक जस्ताको तस्तै पारित भए धर्म संस्कृति नाश हुने अभियानकर्ता साकेको दावी छ। यो विधेयक कुनै पनि हालतमा पास हुनु हुँदैन। धर्मको रक्षाको निम्ति, संस्कृति रक्षाको निम्ति, हाम्रो सम्पूर्ण नेपालीहरूको पहिचानको निम्ति एउटा भ्रम यो पनि हामीसँग हुनु हुँदैन कि यो अहिले गुठीको जुन विधेयकको विरोधमा हामी काठमाडौँका नेवारहरू लागिरहेछ, यो नेवारहरूको मात्रै पनि होइन, यो सम्पूर्ण देशभरका गुठीहरूको पनि समस्या हो। विधेयक भूमाफियाहरूको स्वार्थसँग जोडिएको भन्दै आन्दोलनकारीहरूले थप र कडा आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। तर सरकारले भने गुठी व्यवस्थापनमा देखिएको व्यतिथि नियमन गर्ने गरी विधेयक आएको भन्दै बचाव गरिरहेको छ। इमेज समाचारका लागि सहकर्मी सुन्दर तामाङका साथमा मीरा बस्नेत, काठमाडौँ। For more news and updates, subscribe, like and follow.